वेलकम टु माई लर्निङ नेपाली युट्युब च्यानल। आज हामी टाइप्स अफ वायरिङको अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। ल त सुरु गरौँ। केसिङ एन्ड क्यापिङ वायरिङ। इन दिस वायरिङ सिस्टम, PVC insulated wires are placed in plastic casings and covered with a cap. यो वायरिङमा PVC insulated तारहरूलाई क्याजिङभित्र राखिन्छ र क्यापले छोपिन्छ। The casing and the capping system is often used for household wiring, wire distribution, office, and a device with low voltage. यो वायरिङलाई घराइसी वायरिङमा प्रयोग गरिन्छ, तार वितरणको लागि प्रयोग गरिन्छ, अफिस र लो भोल्टेज भएका डिभाइसहरूमा प्रयोग गरिन्छ। अब केजिङ र केपिङ वायरिङलाई नेपालीमा भन्दाखेरि यो वायरिङ प्रणालीमा PVC इन्सुलेटेड तारहरूलाई प्लास्टिकको क्याजिङमा राखिन्छ र क्यापले छोपिन्छ। क्याजिङ र केपिङ प्रणाली प्राय घराइसी वायरिङ, तार वितरण, कार्यालय र कम भोल्टेजमा प्रयोग भएका यन्त्रहरूमा प्रयोग गरिन्छ। अब केसिङ र केपिङ वायरिङको फाइदाहरू हेरौँ। मेरिट अफ केसिङ एन्ड केपिङ वायरिङ। इट इज चिप वायरिङ सिस्टम एज कम्पेयर्ड टु सिथेड एन्ड कन्डुइट वायरिङ सिस्टम। सिथेड र कन्डुइट वायरिङको तुलनामा सस्तो टिकाउ हुन्छ। इन्स्टलेसन इज इजी एन्ड क्यान बी डन क्विकली। जडान गर्न धेरै सजिलो छ र छिटै गर्न मिल्छ। इट स्टेज सेफ फ्रम स्टिम, स्मोक, सनलाइट एन्ड ह्युमिडिटी। यो घाम, ओस, बाफ, धुवा आदिबाट सुरक्षित रहन्छ। रिपेयर एन्ड मेन्टेनेन्स क्यान बी डन इजिली। रिपेयर र मेन्टेनेन्स सजिलै गर्न सकिन्छ। एडिसन एन्ड अल्टरनेसन क्यान बी डन इजिली। पछि तारहरू सजिलै थप्न र हटाउन सकिन्छ। No risk of electric shock due to covered wires and the cables in casing and capping wiring. यसमा इलेक्ट्रिक शक लाग्ने खतरा कम हुन्छ किनभने सबै तारहरू चाहिँ भित्र रहेका हुन्छन्। अब केसिङ र केपिङ वायरिङका बेफाइदाहरू। डिमेरिट अफ केसिङ एन्ड केपिङ वायरिङ। देयर इज अ हाई रिस्क अफ फायर इन केसिङ एन्ड केपिङ वायरिङ सिस्टम। केसिङ र केपिङ तार प्रणालीमा आगो लाग्ने उच्च जोखिम हुन्छ। कोस्टली रिपेयरिङ एन्ड निड मोर मटेरियल। महँगो मर्मत र थप सामग्री चाहिन्छ। नट सुटेबल इन द एसिडिक, अल्कालिज एन्ड ह्युमिडिटी कन्डिसन्स। अम्लीय, क्षार र आर्द्रता अवस्थाहरूमा उपयुक्त हुँदैन। ब्याटेन वायरिङ। ब्याटेन वायरिङमा CTS र TRS केबल युज हुने भएकाले यसलाई CTS वायरिङ र TRS वायरिङ पनि भन्ने गरिन्छ। CTS मिन्स केबल टायर सिथेड and TRS means tough rubber sheathed. और बैटन वायरिंग को डेफिनेशन ना single core or double core or 3 core TRS cables with a circular oval shape cables are used in this kind of wiring. TRS cable wiring मा अथवा यस्तो प्रकारको वायरिङ मा सिंगल कोर र डबल कोर र 3 कोर केबलहरू युज गर्ने गरिन्छ। मोस्टली सिंगल कोर केबल्स आर प्रिफर्ड। प्राय सिंगल कोर केबललाई प्राथमिकता दिइन्छ। TRS cables are chemical proof, waterproof, steam proof but are slightly affected by lubricating oil. यो केबलमा केमिकल, वाटर, स्टीम ले असर गर्दैन तर लुब्रिकेटिङ ओइल ले असर गर्न सक्छ। केबल्स आर होल्ड इन वुड ब्याटेन बाई टिन और ब्रास क्लिप। यो केबलहरूलाई टिन र ब्रास क्लिपको मद्दतले अड्याइन्छ। अब ब्याटेन वायरिङको फाइदाहरू। मेरिट अफ ब्याटेन वायरिङ। वायरिङ जडान गर्न सजिलो हुन्छ। कनेक्टिङ द वायरिङ इज इजी। सस्तो हुन्छ र राम्रो देखिन्छ। इट इज चिप एन्ड हैज गुड एपियरेन्स। रिपेयर गर्न सजिलो हुन्छ। रिपेयर एन्ड मेन्टेनेन्स इज इजी। बलियो र दीर्घकालीन हुन्छ। इट इज स्ट्रङ एन्ड लङ लास्टिङ। लिकेज करेन्ट हुने चान्स कम हुन्छ। देयर इज लो चान्स अफ लिकेज करेन्ट। अब ब्याटेन वायरिङका बेफाइदाहरू। डिमेरिट अफ ब्याटेन वायरिङ। ओसिलो र केमिकलले असर गर्ने ठाउँमा जडान गर्नु हुँदैन। डु नट इन्स्टल इन अ प्लेस एक्सपोज्ड टु मोइस्चर एन्ड केमिकल। आग लागेको खतरा हुन्छ। देयर इज अ रिस्क अफ फायर। हेभी वायर प्रयोग गर्न मिल्दैन। हेभी वायर क्यान नट बी युजेड। 250 भोल्ट भन्दा कम भोल्टेजमा प्रयोग गर्न मिल्छ। क्यान बी युजेड एट
भोल्टेज बिलो 2। आजलाई यति नै। अर्को भिडियोमा कन्डुट वायरिङको पनि भिडियो छिटै अपलोड गर्नेछौँ। यस प्रकारको भिडियोहरूका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। अर्को कुन टपिकमा भिडियो चाहियो कमेन्ट गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।